हेलो लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ अब खै सपिङ गर्ने भनेर निकाले सबैजनाले होइन। सुरुमा त के अरे म नजाने अरे, पछि सुजन जाने कि नजाने भन्ने कुरा गर्न थालेँ कि होइन। अनि मलाई सुरुमा चाहिँ अनि कसरी सरप्राइज हुन्छ भन्दा मलाई सरप्राइज दिन लागेको हो कि होइन। उहाँ भाउजूको र दाइको चाहिँ भोलि अब के छ अरे भोलि एनिभर्सरी, 5th एनिभर्सरी होइन। 5 वर्ष भइसक्यो बिहे गरेको। उहाँ एउटा बच्चा पनि छ, अर्को बच्चा जन्म हो होइन। अब खै अब सपिङ गर्ने भने हिँडे होइन। सरप्राइज ब्लगले, वाट इज द सरप्राइज ब्लग भनेर जस्तो मैले सरप्राइज ब्लग हो। विल गोइङ टु द मल होइन। लेट्स सी वाट वी पिक। मलाई थाहा पनि छैन के हुँदो रहेछ है त। हियर वी आर अन द रोड। कहाँ हो र हाम्रो गन्तव्य? आउँदैछ, नजिकै छ। बेबी नाइ अहिलेसम्म सुजनलाई चाहिँ थाहा छैन कि किन भनेर। This is that here, कन्फ्युज sitting here. मेरो कपाल र नेल र अनि नेलको ठाउँ नै होइन यो। नेल त होइन, नेल होइन, हेयर कटरमा आएर नेल गर्छ। मेरो कपाल काट्ने नभएको कपाल काट्नु पऱ्यो। तिमी पनि काट्ने हो कपाल? म काट्न त काट्ने हो र नि कता हो म त मेरो पो काट्न आयो त म त जे पाए है। भोलि एनिभर्सरीलाई चिटिक्क आउनु भएन। I told you man, it was a surprise for you. तिम्रो कपाल हेर्यो भने काटेर Yeah man, तँलाई नै भने होइन। अहिले अहिले नै भनेको हामीले तिम्रो त हल्नु जाने हो र अरे बेबीको कपाल काट्ने भनेर। बेबीको कपाल नकाट्नु, काट्ने भन्थ्यो न, काट्ने भन्थ्यो। हिहिहि, त्यही हजुरको सरप्राइज। बेबीको कपाल काट्नु पर्दैन। हाम्रो क्युटी छोरी यहाँ बसिरहेको छ कपाल काट्नलाई रेडी भएर। हाम्रो चाहिँ यहाँ सपिङ सिद्धियो भर्खरै होइन। मेरो बुढीले सपिङ गरिदिएको थियो मलाई। अब एनिभर्सरीको हो कि नयाँ एनिभर्सरीको थाहा छैन। एउटालाई उहाँ गएर पिज्जा खानु पऱ्यो अरे होइन। यो कान्छी छोरी कुचुङ गरिरहेको चाहिँ अहिलेलाई कुचुङ गरेर। हो त्यही भएर त लट्टा पऱ्यो होला। एटलिस्ट त्यसो त गर्दैन नि, हेर न अहिले पछि वुक गर्छ मुचा गरेको भन्थ्यौ। हामी सपिङ गर्न आएको, अब बेबी कपाल काट्नु पुग्यो पछि बेबी। Right, it's time to get a haircut for the baby. Baby haircut, baby haircut. Phone त्यसलाई। फोन देऊ फोन। बेबी प्लिज look at this. यस्तो हुन्छ? Can I do a little haircut? I don't know if I can do it. Yeah. Or maybe something like this. Maybe something like that, more real. फ्रन्टमा चाहिँ अलिकति बढी। Yeah, just have like the front one. I don't know if I can do it. फ्रन्ट साइडमा चाहिँ Baby, it's okay, baby. राख्यो। So I'm getting a haircut with my hair. You better let me cut your hair a little. I'm using the pardon again. Keep saying no, huh? No, I can't. Sorry. It's okay, let's go. I would love to, but I don't. We would love to, it's okay, but if he doesn't want it, let's go. So unfortunately अब हाम्रो बेबीको कपाल चाहिँ काट्ने भएन किनकि बेबीले एकदम झगडा गर्न थाल्यो क्या। So when baby starts fighting a lot, I guess the hair cutting people, they don't want to take a chance. ओके, हामीले चाहिँ घरमै गर्ने भनेर। उयो बत्ती बाल्न त यार, मलाई भन्छ यहाँबाट बल्दैन भने बल्छ।
अलि यता राख्यो भए बरु त्यो झ्यालको लाइट आउँथ्यो नि मजाले यताबाट फोटो यताबाट खिच्नुपर्छ कि खिच्दाखेरि खास दिस इज नट फोटो ओके हेर मै त मेरो छोरोको इट्स ओके बेबी सी यस्तै गर्छ कि यस्तै गर्छ क्या म त्यही भएर हुने I know the trick. हजुर पछाडिपट्टि बस्नु त्यतिकै छोड्दिनु होइन मैले निकालेर उसले हात समात्छ कि त्यसपछि निकाल्यो भने झन् फालिदिन्छ त्यसले त्यो निस्किन सक्छ त्यहाँबाट त्यो निकाल्यो भने क्या सानो हो भने ठाने ठुलो भइसक्यो त मलाई तलदेखि हुँदैन फेरि It's okay, baby. It's only here. Look. Ooh, look. It's a hair. Yay. Look, what is this? It's a hair. Look, what is this? It's okay, baby. He doesn't want cut. Negative cut. Doesn't want cut. Yeah. It's okay. Not hurting. We're just cutting your damn hair. It's okay. Look. See? See? Woo! Yay! Baby girl. Hey, what is this? See? Look. See? अहिले बरु खालदेखि लाग्यो यार भेटाएर धेरै मसिन नहुनु है look at this baby कति लायो यार यसको तालु छोप्न पुग्छ Oh man, you should plant this hair on you, man. त्यही त यो नफाल्नु है यो हेर राख्नु कहाँ नि यार म राख्छु ओ नो नो बेबीलाई डेन्स देखिरहेछ फस्यो कि तल के खस टिपी हाल्छ उहाँले टिप्छ तल टिप्नु हाल्यो तँले हँसाले मैले किन टिप्छु मैले हँसाले पनि टिप्छु नो मेरो बेबी नै होइन किन नौ मेरो हो नि तपाईँको बेबी अगर चुबाला बेबी चुबाला कर कस्तो जबरजस्ती हो कि के चुपा बेबी चुपा गरेको मा नो Yay, baby look new, baby. It's a new. Baby is new. उनीहरू रमाइलो हेरेर रमाइलो कपाल कहाँ आयो के आयो भनेर चाहिँ अब यसलाई चाहिँ के गर्छ त्यसलाई माथिको चाहिँ ठिक जस्तो लाग्छ माथिको चाहिँ हाइट चाहिँ ठिक जस्तो लाग्छ मलाई होइन न साइड बुढो छोरोकै काट्ने हो कपाल छोरीको काट्न पाइँदैन के गर्छ कसको हेर गर्न थाल्यो अहिले चाहिँ बेबीको हेर हो बेबी त कस्तो भयो बेबी तिमी बेबी नै भएन अब नो मोर बेबी यङ म्यान भयो यङ म्यान बिग ब्रदर तिमी अब नो मेरो बेबी यस्तै थिएन त्यो चिलायो यसको जिउ सबै जिउ चिलाउनु किन बेबीले जति उभो त्यति मान्नु छोड्छ कि अहिले एकछिन सिउन चाहिँ अब बेबीको रियाक्सन हेर्यो भने त बेबीले फर्स्ट टाइम हेर्दैछ बेबीले बेबी Who is that? Who is this? Who is that? Who is that? को त्यो चिनेन चिनेन आफैले चिनेन बेबीले what happened baby ओला मन परेन हेर्नु देखाएको छ नि बेबीले
दिनु म समाज बेबीले तपाईँको बनाएर खाइदिनु बेबी Who is that? Look at this. Who? Who is this? Who is that? Who is this? Baby, who is this? Lucu banget kan? Who is this? Baby? It's baby?